Okay, so we have done all these things. हैन यो गरे हामीले यो राइट एन्ड थम्ब रुल ल आज यही चलाएर we will do something माने that will help us. Okay, so to understand by Savarts law. Okay, so now see magnetic lines of force यस्तो हुन्छ अस्ति हामीले भने हैन if there is a straight current carrying conductor and then around the conductor there will be magnetic lines of force in the form of concentric circles like this हैन यस्तो प्रकारले हुन्छ अनि यसको डाइरेक्सन चाहिँ कसरी त हुन्छ हाम्रो थम्ब जुन चाहिँ छ थम्बले चाहिँ करेन्टको डाइरेक्सन देखायो भने यो चारटा फिंगर जतापट्टि कर्ल हुन्छ नि जतापट्टि घुम्छ नि त्यतापट्टि चाहिँ के हुन्छ त्यसको डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड हुन्छ हो दैट वाज व्हाट वी डिड अनि करेन्टको डाइरेक्सन चेन्ज गर्ने ठिक उल्टा हुन्छ हैन करेन्टको डाइरेक्सन ओह्रालो चेन्ज गर्यो भने कल त यस्तोपट्टि हुन्छ नि यतापट्टि हैन त क्लकवाइज पट्टि घुम्छ र त यता क्लकवाइज पट्टि घुम्छ यही चल्छ आज पनि ल त्यो बायस सर्भर्ट्स बुझ्नु पनि यो हामीलाई ल चाहिन्छ ल अब so we understood na in the last class that if there is a straight current straight या whatever straight नहुनु पनि सक्छ bend पनि हुन सक्छ वायर ओके current carrying वायर छ भने चाहिँ त्यसको वरिपरि चाहिँ म्याग्नेटिक फिल्ड डेभलप हुन्छ जसलाई चाहिँ हामी B भन्छ भनेर हामीले के गर्यो जाने अस्तिको क्लासमा जाने ओके तर कुनै पनि एउटा पर्टिकुलर पोइन्टमा जस्तै यो एउटा पोइन्ट भयो पर्टिकुलर पोइन्ट P भयो P भयो भने चाहिँ यो पर्टिकुलर पोइन्ट P मा चाहिँ बिकज अफ दिस वायर ओके सपोज त्यो पोइन्ट P चाहिँ डिस्टेन्स R मा छ रे फ्रम द वायर ओके त त्यो वायर देखिको चाहिँ त्यो पर्टिकुलर पोइन्ट P मा चाहिँ म्याग्नेटिक फिल्ड हुन्छ भनेर चाहिँ हामीले अस्ति पढ्यौ तर कति हुन्छ म्याग्नेटिक फिल्ड त्यो त पढेको छैन नि त हामीले म्याथमेटिकली यति हुन्छ भनेर त पढेको छैन नि त हामीले हैन हुन्छ मात्रै भने कति हुन्छ त भनेन नि हामीले हो सो आज हामी के गर्नेवाला छ कुनै पनि एउटा पोइन्टमा बिकज अफ अ वायर ओके इट कुड बी स्ट्रेट इट कुड बी बेन्ड इट कुड बी अ लूप ओके के पनि हुन सक्छ राइट how much magnetic field will be produced at a particular point if it is at a distance r some distance that is what we are going to determine today okay तर त्यो डिटरमाइन गर्नुको लागि चाहिँ हामीले यो डल्लै वायरले बिकज अफ द होल वायर ओके यहाँदेखिको यहाँसम्म डल्लै कम्प्लिट वायरले चाहिँ कति म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ यो पोइन्टमा ओके त्यो चाहिँ हामी डाइरेक्टली खोज्नु सक्दैन वी क्यानट फाइन्ड दैट बिकज अफ द होल वायर व्हाट विल बी द magnitude and direction of the magnetic field produced at certain point that we cannot find directly we cannot find okay so who came forward Savarts okay scientist physicist Savarts came and then he okay told us that if there is a wire okay carrying current and if we consider a small element त्यो वायर को सानो बडे एलिमेन्ट लाई कन्सिडर गरेर हामीले हो एलिमेन्ट भन्दै चाहिँ आई एम टकिङ अबाउट एलिमेन्ट अनि करेन्ट चाहिँ सपोज आई फ्लो हुँदैछ हो अब यो सानो बडे एलिमेन्टले चाहिँ सपोज यो एलिमेन्टको डाइरेक्सन चाहिँ इन द डाइरेक्सन अफ द करेन्टै हुन्छ ल यहाँनिर आई करेन्टै फ्लो हुँदैछ अनि यो एलिमेन्टको लेन्थ अब सपोज यहाँदेखिको यहाँसम्म टोटल लेन्थ हाम्रो एल छ रे भन्नेको यो एलिमेन्टको लेन्थ चाहिँ हामी डीएल मात्रै मान्छ अनि करेन्ट आई फ्लो हुँदैछ भने चाहिँ आइडिएल छ नि जुन चाहिँ यसलाई चाहिँ भन्छ एलिमेन्टल करेन्ट भन्छ सानो बडे वायरको सानो टुक्रामा फ्लो भएको करेन्टलाई भन्छ एलिमेन्टल करेन्ट अनि यसको डाइरेक्सन चाहिँ विल बी इन द डाइरेक्सन अफ द करेन्ट ओके अनि बिकज अफ दिस यसको कारणले गर्दा चाहिँ पर्टिकुलर एउटा पोइन्टमा चाहिँ कति म्याग्नेटिक फिल्ड छ दैट वी क्यान फाइन्ड दैट इज व्हाट वी आर गोइङ टु फाइन्ड टुडे okay but not because of the whole length of wire okay only because of the elemental current सानो बडे वायर को सानो बडे टुक्रालाई हामीले कन्सिडर गरेर चाहिँ त्यो पर्टिकुलर एलिमेन्ट जुन चाहिँ छ सानो बडे लेन्थ अफ वायर छ त्यहाँनिर फ्लो हुँदै गरेको करेन्ट जसलाई चाहिँ हामी एलिमेन्टल करेन्ट भन्छ
ओके एलिमेन्टल करेन्ट भन्छ हौ त्यो एलिमेन्टल करेन्टले चाहिँ त्यो पर्टिकुलर पोइन्ट छ एउटा हैन एट अ डिस्टेन्स आर कति चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ त्यहाँ प्रोड्युस गर्छ त डाइरेक्सन एज वेल एज म्याग्निट्युड अफ द म्याग्नेटिक फिल्ड कति चाहिँ हुन्छ त्यो चाहिँ हामीलाई बताउनु छ कसले बायो-सेभर्ट्स लले ओके सो दैट इज द पर्पज दैट इज द यूज अफ बायो-सेभर्ट्स ल ओके सो बायो-सेभर्ट्स लले डाइरेक्टली बी को भ्यालु यति दिन्छ ओके डीबी भनेको चाहिँ इट इज नट बी इट शुड बी डीबी किन डीबी भनेको चाहिँ के हो कम्ती म्याग्नेटिक फिल्ड हो नि त केले प्रोड्युस गरेको यो सानोबाट एलिमेन्टल करेन्टले प्रोड्युस गरेको ओके अनि टोटल जोड्यो अब जस्तै डीएल ले चाहिँ डीबी प्रोड्युस गर्दैछ भने अब हामीले के गर्छ जस्तै डीएल लेन्थले डीबी म्याग्नेटिक फिल्ड कम सानोबाट लेन्थले सानोबाट म्याग्नेटिक फिल्ड प्रोड्युस गर्दैछ भने यसलाई हामीले सपोज के गरे रे इन्टिग्रेट गरे भने त होल लेन्थ कति हुन्छ टोटल लेन्थले चाहिँ कति हुन्छ म्याग्नेटिक फिल्ड चाहिँ टोटल म्याग्नेटिक फिल्ड चाहिँ बी प्रोड्युस गर्छ हैन सो बी चाहिँ टोटल म्याग्नेटिक फिल्ड हो डीबी भनेको चाहिँ स्मल म्याग्नेटिक फिल्ड प्रोड्युस्ड बाइ द एलिमेन्टल करेन्ट आइडियल हो ओके दैट इज गिवन बाइ दिस फर्मुला ओके डीबी इज इक्वल टु म्यू नट बाइ 4 पाई आइडियल sin theta by r square okay यो भनेको के हो अब that is what we are going to learn okay so this is the formula of बायो-सेभर्ट्स ल जसले चाहिँ हामीलाई के दिदैछ स्मल म्याग्नेटिक फिल्ड को भ्यालु दिदैछ ओके प्रोड्युस्ड बाइ व्हाट एलिमेन्टल करेन्ट भनेको के हो सरले मजाले बुझाउनु भयो हैन डल्ले लेन्थ अफ वायर को सानो टुक्रामा फ्लो गर्दै गरेको करेन्ट त्यसलाई भन्छ आइडियल जसलाई भन्छ एलिमेन्टल करेन्ट को कारणले गर्दाखेरि त्यो पर्टिकुलर पोइन्ट पी मा प्रोड्युस भएको म्याग्नेटिक फिल्डलाई हामी के भन्छ डीवी त्यसको भ्यालु चाहिँ दिन्छ यसले अकॉर्डिङ टु बायो-सेभर्ट्स ल ओके सो रिमेम्बर बायो-सेभर्ट्स लले होल लेन्थ अफ करेन्टले होल लेन्थ अफ वायरले कति म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ त्यो दिदैन खाली एलिमेन्टल वायर सानोबाट लेन्थ अफ वायरले मात्रै कति चाहिँ म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ त्यो हामीलाई बताउँछ दैट इज द फर्मुला ओके फ्रम देयर ओन्ली वी विल गेट द डेफिनेसन ओके त बायो-सेभर्ट्स लले के भन्छ र सपोज देयर वी हेभ अ वायर ओके अनि यसको सानोबाट हामी के गर्छ आई करेन्ट इज फ्लोइङ थ्रु इट ओके सो देयर इज अ पोइन्ट पी ओके अन्त वी विल कन्सिडर अ स्मल यु नो लेन्थ अफ वायर डीएल एलिमेन्ट ल सानोबाट लेन्थ एलिमेन्ट हो त्यो अन्त त्यो लेन्थ एलिमेन्टबाट चाहिँ त्यो पर्टिकुलर व्हाट इज दैट कल्ड पोइन्ट चाहिँ कति टाढोमा छ आर डिस्टेन्स टाढोमा छ आर इज अ वेक्टर ओके पोजिसन वेक्टर ओके अनि थीटा भनेको चाहिँ जहिले पनि याद गर जहिले पनि हामीले अब आजको क्लासमा थीटा चाहिँ कसको बीचको एंगल हो भन्दाखेरि आइडियल हैन त्यो एलिमेन्टल करेन्ट र यो आर छ नि आर वेक्टर पोजिसन वेक्टर हौ त्यो दुईटाको बीचको के हो एंगल हो याद गर ओके यो दुईटाको बीचको एंगल है थीटा चाहिँ याद गर थीटा चाहिँ जहिले पनि यो एलिमेन्ट छ जुन चाहिँ एलिमेन्ट सानोबाट लेन्थ एलिमेन्ट हामीले मान्छ त्यो जसको डाइरेक्सन उकालो हुन्छ मैले अघि भने किनभने करेन्टको डाइरेक्सन जता हुन्छ त्यो डीएल को नि डाइरेक्सन त्यतै हुन्छ भने हैन त्यसको र यो पोजिसन भेक्टर आर जुन चाहिँ छ हौ त्यसको बीचको एंगललाई चाहिँ थीटा भन्छ डोन्ट गेट कन्फ्युज्ड विथ दिस ल किनभने अहिले अर्को पनि एउटा आउँछ फाइ भनेर अर्को पनि एंगल आउँछ अहिले नेक्स्ट फेजमा आउँछ बट डोन्ट गेट कन्फ्युज थीटा भने चाहिँ जहिले पनि कसको बीचको आइडियल र आर भेक्टरको बीचको आइडियल पनि भेक्टर नै हो ओके एलिमेन्ट लेन्थ एलिमेन्ट ओके नाउ सी व्हाट डज इट से सो अर्को पनि पोइन्ट छ अब यता यो राइट पट्टि पोइन्ट भयो यो लेफ्ट पट्टि पोइन्ट भयो ल यो पी भयो यो पी ड्याश भयो ओके सेम हो सेम थिङ अब आई विल टेल यु व्हाट इज दैट क्रस एन्ड डट आई विल टेल यु ओके नाउ सी व्हाट इज द डेफिनेसन द स्ट्रेंथ अफ मैग्नेटिक फील्ड डीवी ओके डीवी कहाँ यहाँ हुन्छ नि डीवी है यहाँ हुन्छ डीवी किनभने यो एलए बिकज अफ दिस डीएल यहाँ पनि म्याग्नेटिक फिल्ड हुन्छ यहाँ पनि त म्याग्नेटिक फिल्ड हुन्छ त्यो दुईटै पोइन्ट फाल्टै हो नि त पी र पी ड्याश ओके तर हामी अब त्यो माथिको पी लाई मात्रै अहिले कन्सिडर गर न ओके ड्यू टु अ स्मल करेन्ट एलिमेन्ट डीएल क्यारिङ अ करेन्ट आई एट अ पोइन्ट पी डिस्टेन्ट आर फ्रम द एलिमेन्ट इज डाइरेक्टली प्रोपोर्सनल टु आई डाइरेक्टली प्रोपोर्सनल भनेको बुझ्छ हैन एउटा बढ्यो भने अर्को पनि बढ्छ भनेको
ओके अनि डिएल सँग पनि डाइरेक्टली प्रोपोर्सनल, साइन अफ थीटा सँग पनि डाइरेक्टली प्रोपोर्सनल, तर इन्भर्सली प्रोपोर्सनल कोसँग डिस्टेन्स अफ द स्क्वायर अफ द डिस्टेन्स सँग। ओके सो यो जुन चाहिँ म्याग्नेटिक फिल्ड प्रोड्युस भयो नि बिकज अफ दिस एलिमेन्टल करेन्ट त्यो चाहिँ के सँग डिपेन्ड गर्दो रहेछ। एउटा त करेन्ट कति बग्दैछ तारमा त्योसँग डाइरेक्टली, त्यही पनि जति बेसी करेन्ट उति बेसी म्याग्नेटिक फिल्ड भनेको। अर्को चाहिँ डिभी डाइरेक्टली प्रोपोर्सनल टु डिएल, यो डिएल जति लामो हैन, जति लामो छ डिएल जति लामो उति बेसी म्याग्नेटिक फिल्ड। अर्को चाहिँ डिभी इज डाइरेक्टली प्रोपोर्सनल टु साइन थीटा, यो साइन अफ थीटाको भ्यालु जति बेसी हुन्छ साइन थीटाको भ्यालु जति बेसी हुन्छ। ओके साइन थीटाको भ्यालु कति बेला बेसी हुन्छ, यति बेला बेसी हुन्छ। हेर यो थीटा भयो भने यो थीटा भयो भने ओके अनि यो थीटा चाहिँ सपोज 90 डिग्री भयो अरे यति बेला सबभन्दा बेसी हुन्छ। सबभन्दा बेसी चाहिँ थीटा कति बेला 90 डिग्री भएको हुन्छ। जस्तै डिएल यस्तो छ अनि तिम्रो त्यो पोजिसन भेक्टर चाहिँ सिधा यस्तो 90 डिग्रीमा छ भने चाहिँ त्यति बेला चाहिँ त्यो थीटा जुन चाहिँ छ तिम्रो थीटा, त्यो थीटा चाहिँ कति डिग्री हुन्छ 90 डिग्री हुन्छ। त्यो चाहिँ सबसे म्याक्सिमम भ्यालु हुन्छ। किनभने साइन अफ 90 डिग्रीको चाहिँ म्याक्सिमम भ्यालु हुन्छ +1 याद गर। ओके तर यहाँ त अब 90 डिग्री देखाएको छैन है, अलिकति एंगल कम्ती छ। ओके सो थीटा जति बेसी नि यो एंगल जति बेसी हुन्छ नि, बेसी भयो भन्नुको मतलब के बुझ्दैछ 90 डिग्री बन्यो भने सबसे बेसी हुन्छ भन्ने हैन। सो साइन अफ थीटासँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ, तर त्यो डिभी जुन चाहिँ छ स्मल म्याग्नेटिक फिल्ड प्रोड्युस भएको छ जुन चाहिँ पोइन्ट पी मा बिकज अफ दिस एलिमेन्ट डिएल, त्यो चाहिँ इन्भर्सली प्रोपोर्सनल हुँदो रहेछ कोसँग डिस्टेन्सको स्क्वायरसँग। अर्थात् यो डिस्टेन्स जति बेसी त्यति नै म्याग्नेटिक फिल्ड के हुन्छ कम्ती। डिस्टेन्स जति छेउ कम्ती उति नै म्याग्नेटिक फिल्ड के हुन्छ बेसी। इन्भर्सली भने त त्यही त हो, डिस्टेन्स बढ्यो भने म्याग्नेटिक फिल्ड घट्छ, डिस्टेन्स घट्यो भने म्याग्नेटिक फिल्ड बढ्छ। अनि यो चारैवटालाई हामीले इफ वी कम्बाइन देम वी विल गेट दिस। ओके सो डिभी इज डाइरेक्टली प्रोपोर्सनल टु आई, डाइरेक्टली प्रोपोर्सनल टु डिएल, डाइरेक्टली प्रोपोर्सनल टु साइन अफ थीटा बट इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर। राइट अनि हामीले के सिकेको छ अहिलेसम्म, यो प्रोपोर्सनलको सिम्बललाई चाहिँ इज इक्वल टुमा कन्भर्ट गर्यो भने, प्रोपोर्सनललाई चाहिँ इज इक्वल टुमा कन्भर्ट गर्यो भने हामी के थप्छ कन्स्ट्यान्ट थप्छ, थप्दैन थप्छ। त्यो कन्स्ट्यान्ट चाहिँ यहाँ यो थप्नुपर्छ μ0/4 पाई कन्स्ट्यान्ट थप्नुपर्छ। ओके थाहा छ तिमीलाई त्यो इलेक्ट्रिसिटी फोर्सको च्याप्टरमा हामीले के थपेको थियो, इलेक्ट्रिसिटीको च्याप्टरमा एप्सिलन नट थपेको थियो हो, त्यस्तै कता। ल यहाँ चाहिँ μ0 थप्छ वेयर दिस μ0 इज a constant called permeability of free space। फ्री स्पेस भनेको बुझ्छ। ओके फ्री स्पेस भनेको चाहिँ यो दुईटा करेन्ट एलिमेन्ट र त्यो पोइन्ट पी को बीचमा चाहिँ के छ भ्याक्युम छ कि चाहिँ के छ एयर छ भनेको। ओके एप्सिलन नट फ्री स्पेसको हामीले पढेको थिएन अस्ति। अहिले चाहिँ μ0 चाहिँ permeability अफ के हो फ्री स्पेस हो। ओके सो न्यू नट र एप्सिलन नट मा के डिफरेन्स हो? दे आर यो एप्सिलन नट चाहिँ तिम्रो व्हाट इज दैट कॉल्ड इलेक्ट्रिक फोर्स इलेक्ट्रिक फिल्ड मा चलाएको के हो कन्स्टेन्ट हो। μ0 चाहिँ म्याग्नेटिक फिल्ड मा चलाएको कन्स्टेन्ट हो। दैट इज द डिफरेन्स। ओके अस्तिसम्म हामीले इलेक्ट्रोस्ट्याटिक्स मा चाहिँ कन्स्टेन्ट के चलाउँदै थियो एप्सिलन नट चलाउँदै थियो नि, दैट वाज अ कन्स्टेन्ट हैन 4 पाई एप्सिलन नट भनेर चलाउँदै थियो नि। अब यहाँ चाहिँ μ0 चलाएको छ because this is not electric field, this is the magnetic field। okay so that is the only difference and this dv okay यो dv चाहिँ के हो यसको स्केलर फर्म हो। स्केलर फर्म भनेको बुझ्छ यसले खाली हामीलाई के दिन्छ म्याग्निट्युड दिन्छ, डाइरेक्सन दिँदैन कतापट्टि हो भनेर। this only gives us the magnitude। why? because this formula is in the scalar form। okay so elemental current dl ले कुनै एउटा पोइन्ट p मा which is at a distance r and making angle theta छ भने ओके त्यो म्याग्नेटिक फिल्ड dv जुन चाहिँ प्रोड्युस हुन्छ स्मल म्याग्नेटिक फिल्ड जुन चाहिँ प्रोड्युस हुन्छ बिकज अफ दैट स्मल करेन्ट एलिमेन्ट dl ओके त्यो चाहिँ चारवटा फ्याक्टरमा डिपेन्ड गर्छ। एउटा चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु i, डाइरेक्टली प्रोपोर्सनल टु dl भने बुझ्यौ dl लेन्थ ओके। अनि अर्को चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु साइन थीटा, थीटा जति बेसी भयो एंगल अघि मैले बताएँ हैन, जस्तै थीटा सबसे बेसी कति बेला हुन्छ 90 डिग्री भएको बेलामा हुन्छ। अनि साइन थीटा भने चाहिँ
sin 90 भने चाहिँ 1 हो, द्याट इज द म्याक्सिमम भ्यालु। साइनको म्याक्सिमम भ्यालु 1 हो, मिनिमम भ्यालु -1 हो नि त, 180 डिग्रीमा हुन्छ हैन त्यो। अनि डिस्टेन्ससँग चाहिँ इन्भर्सली प्रोपोर्सनल छ। सो चारवटा फ्याक्टर्सलाई हामीले कम्बाइन गऱ्यो भने हामी यो पाउँछ। अनि प्रोपोर्सनललाई इज इक्वल टुमा कन्भर्ट गर्दाखेरि हामी कन्स्ट्यान्ट थप्छ। यहाँ कन्स्ट्यान्ट के थप्नुपर्छ, μ0/4π। ओके, वेयर μ0 इज अ कन्स्ट्यान्ट कल्ड permeability of free space. Okay, so this is the scalar form of Savarts law, which gives us the value of small magnetic field produced at a point, okay, which is at a distance r by a small current carrying length dl, okay, where I current is flowing, okay, and where theta is the angle between that dl and the position vector r. Okay, so that's it. Alright, so हामीलाई थाहा भयो Savarts law ले हामीलाई के बताउँछ यो थाहा भयो हामीलाई। ओके, अनि हामीलाई म्याग्निट्युड अफ द म्याग्नेटिक फिल्ड कति त्यो बिकज अफ दैट आइडियल, ओके, करेन्ट एलिमेन्ट आइडियल ले चाहिँ म्याग्नेटिक फिल्ड कति प्रोड्युस गर्छ म्याग्निट्युड थाहा भयो नि। अब यसैलाई हामी भेक्टर फर्ममा हेर्छौँ। ओके, वी विल गो इन्टु द नेक्स्ट। ओके, वी विल लर्न द भेक्टर फर्म अफ द सेम। ओके, भेक्टर भनेको बुझ्छ नि हैन, किनभने अब म्याग्नेटिक फिल्ड त भेक्टर क्वान्टिटी हो नि त, किनभने यसको त डाइरेक्सन हुन्छ नि त। तर अघि त हामीले यो भेक्टर यो जुन चाहिँ यस्तोहरु त यस्तोहरु त चलाएको थिएन नि त। सो त्यो त खालि म्याग्निट्युड मात्रै थियो यति भनेर, तर कति चाहिँ डाइरेक्सन त्यो त थाहा छैन नि त हामीलाई हैन। सो द्याट इज व्हाट वी आर गोइङ टु सी नाउ। ओके, नि हामीलाई थाहा छ अस्ति हामीले पढिसकेको छ ए बी, ओके, पक्कै बात डारे ए बी अन्त के छ साइन थीटा छ भने यसलाई के लेख्छ थाहा छ, ए क्रस बी लेख्छ नि हामी, थाहा छ है। भेक्टर ए क्रस भेक्टर बी लेख्छ नि हामी, थाहा छ। ए चाहिँ म्याग्निट्युड अफ भेक्टर ए हो, बी इज द म्याग्निट्युड अफ भेक्टर बी, अनि ए र बी को बीचमा सपोज हाम्रो कति छ अरे एंगल थीटा छ अरे सपोज, यो चाहिँ ए अरे चाहिँ बी अरे। त क्रस प्रोडक्ट कस्तो हुन्छ, ए टु बी हो भनेको क्रस प्रोडक्ट ए क्रस बी हुन्छ हैन। अनि जुन चाहिँले चाहिँ यसरी परपेन्डिकुलर डाइरेक्सनमा यो बाहिरपट्टि यसरी एक्ट गर्छ भनेर भनेदिन हामीले, सबै 90 डिग्री हुन्छ, यो पनि 90 हुन्छ, यो पनि 90, सबै 90 डिग्रीमा हुन्छ। अस्ति हामीले पढिसके त्यस्तो हुन्छ। यो भेक्टर ए यो भेक्टर बी हो भने ए क्रस बी यस्तो हुन्छ, ए क्रस बी यस्तो कि चाहिँ यो मुनिपट्टि गएको हुन्छ। ओके, त्यो हेर त सेम त्यही हो। यहाँ अहिले हाम्रो के थियो, डीवी को फर्मुला के थियो, μ0/4π आइडियल साइन थीटा थियो नि हैन, आइडियल साइन थीटा थियो नि त हैन। अनि साइन थीटा चाहिँ आइडियल र आर को बीचमा के थियो, आइडियल यहाँ हेर त ओके, आई इन्टु डिएल इन्टु साइन थीटा थियो नि त। सो त्यसलाई हामी आई इन्टु डिएल लेख्न सक्छ, आई क्रस डिएल लेख्न सक्छ हैन। यहाँनिर यसको लागि क्रस प्रोडक्ट चलाएर सो त्यही लेखेको हेर हो। अनि यो चाहिँ अब हाम्रो यो आर भेक्टर चाहिँ कहाँबाट आयो भन्दा, आर भेक्टर चाहिँ त्यो पर्टिकुलर पोइन्टमा हामीले डिभी चाहिँ जाने नि, तर कुन चाहिँ डाइरेक्सनमा चाहिँ हामीले हेरेको थिएन नि त, डाइरेक्सन चाहिँ हेरेको थिएन नि त हैन। त्यो डाइरेक्सन चाहिँ हामीले केले दिएको, आर क्यापले दिएको। आर क्यापले जहिले पनि के दिन्छ, युनिट भेक्टर हो, आर क्यापले के दिन्छ, डाइरेक्सन दिन्छ हो। सो आइडियल क्रस आर क्यापले के दिन्छ हामीलाई, डाइरेक्सन अफ द म्याग्नेटिक फिल्ड डिभी दिन्छ हामीलाई। ओके, अनि अस्ति हामीले के पढेको थियो, एउटा कुरो के पढेको थियो हामीले अस्ति, अब हेर है अस्ति पढेको कुरोहरु रिभिजन हुन्छ है। अस्ति हामीले के पढेको थियो, आई क्याप यानी युनिट भेक्टर आर इज गिवन बाई भेक्टर आर डिवाइडेड बाई स्केलर यो थियो नि हाम्रो अस्ति हैन। सो यो आर क्याप को जग्गामा म के लेख्न सक्छु, भेक्टर आर बाई स्केलर आर लेख्न सक्छु, त्यही लेखेको भेक्टर आर बाई स्केलर आर लेख्दाखेरि चाहिँ त्यो आर र आर स्क्वायर चाहिँ के भएको, आर क्यूब भएको। किनभने हामीलाई थाहा छ आर क्याप भने चाहिँ के हो, आर भेक्टर बाई स्केलर हो, सिन्स थाहा छ हामीलाई
ओके सो यो युनिट भेक्टर आर युनिट छ नि युनिट भेक्टर आर छ नि जुन चाहिँ आर क्याप छ त्यो आर क्यापको जग्गामा चाहिँ हामीले के लेखेको आर भेक्टर बाई आर अनि त्यो आर र आर स्क्वायरलाई गुणा गर्दा चाहिँ आर क्युब भएको ओके सो यो पनि तिम्रो के हो डिभी नै हो द्याट मिन्स त्यो म्याग्नेटिक फिल्ड नै हो तर यो चाहिँ विथ डाइरेक्सन हो विथ डाइरेक्सन कुन चाहिँ डाइरेक्सन द्याट आई विल टेल यु न अब वी विल लर्न द्याट ओके कुन चाहिँ डाइरेक्सनमा हामीले त्यही वाट इज दिस कल्ड राइट एन्ड थम्ब रुल युज गर्नुपर्छ यो डाइरेक्सनमा भनेर हामीलाई थाहा भइहाल्छ ल कर्क स्क्रु रुल म्याक्सवेल्स कर्क स्क्रु रुल युज गर्दा पनि हुन्छ यो के अरे राइट एन्ड थम्ब रुल युज गर्दा नि भइहाल्छ ओके सो तिमीहरूको स्केलर फर्ममा के थियो अघि र भेक्टर फर्ममा के आयो अब डिभी हेर तर यो चाहिँ डिभी भनेको चाहिँ के हो इट इज अ भेरी स्मल म्याग्नेटिक फिल्ड प्रोड्युस्ड बाई स्मल करेन्ट एलिमेन्ट डिएल ल सो त्यो चाहिँ याद गर्नुपर्छ अनि यो जुन चाहिँ म्यु नट छ तिमीहरूको जुन चाहिँ हामीले फ्री स्पेसको पर्मेबिलिटी भनेर भन्यो त्यसको भ्याल्यु चाहिँ हुन्छ 4 पाई इन्टु 10 टु द पावर -7 टेस्ला मिटर पर एम्पियर भन्छ यसलाई टेस्ला मिटर पर एम्पियर और वेबर पर मिटर पर एम्पियर सो दिस इज द भ्याल्यू अफ योर म्यु नट हामीले एप्सिलन नटको पनि भ्याल्यु अस्ति जानेको थियो त्यस्तै प्रकारले म्यु नटको पनि फिक्स्ड भ्याल्यु हुन्छ ओके यो चाहिँ टेस्लामा छ यो चाहिँ वेबरमा छ ओके सो हियर टी भनेको के हो टेस्ला डब्लुबी भनेको के हो वेबर युनिट्स हो डिफ्रेन्ट युनिट्स हो ओके सो द्याट्स इट अनि डाइरेक्सन अफ डिभी इज द सेम एज द्याट अफ द डाइरेक्सन अफ डिएल क्रस आर डिएल क्रस आरको डाइरेक्सन जहाँ हुन्छ डिभीको पनि डाइरेक्सन त्यहीँ हुन्छ अनि डिएल क्रस आरको डाइरेक्सन कस्तो हुन्छ त हामीले अस्ति जानेको थियौँ डिएल क्रस आरको डाइरेक्सन कस्तो हुन्छ यहाँ म देखाउँछु जस्तै तिम्रो यो अरे डिएल ओके क्रस प्रडक्टमा अस्ति गरेको थियो हामीले यो अरे तिमीहरूको आर अन्त डिएल क्रस आर भने चाहिँ यहाँबाट यहाँ भनेको यहाँबाट यहाँ गएको भनेको डिएल क्रस आर भनेको होइन सो हामीले के गर्नुपर्छ हातलाई यसरी राख्नुपर्छ ऊ त्यो डिएलपट्टि राख्नुपर्छ हो त्यहाँदेखिको यो कल गरेर त्यो म्याग्नेटिक यसलाई कल गर्नुपर्छ यसलाई यसरी कल गर्नुपर्छ हात यसरी घुमाउनुपर्छ हात घुमाउँदाखेरि तिमीहरूको बुढी एउटा कतापट्टि जाँदैछ यतापट्टि जाँदैछ होइन यता भित्रपट्टि जाँदैछ होइन हौ त्यसलाई भन्छ डिएल क्रस आर ओके अनि आर क्रस डिएल भने चाहिँ फेरि त्यो बाहिर आउँछ यता आउँछ यता गयो भने चाहिँ हात यसरी राखेर यस्तो गर्नुपर्छ अनि यो यसले चाहिँ हामीलाई देखाउँछ यो आर क्रस डिएल चाहिँ यो ओके सो यो हामीले क्रस प्रडक्टमा पहिला गरेको थियो ओके सो यो डिभीको कुनै एउटा के हुन्छ फिक्स डाइरेक्सन हुन्छ त्यो डिभीको डाइरेक्सन चाहिँ कसले दिँदो रहेछ डिएल क्रस आरले दिन्छ अनि डिएल भनेको के हो अघि हामीलाई थाहा छ त्यो यो स्मल लेन्थ अफ करेन्ट डिएल होइन अनि आर भनेको के हो थाहा छ हामीलाई यो आर अब यो डिएलको डाइरेक्सन छ यता आरको डाइरेक्सन छ यता अन्त डिएल क्रस आर भनेर चाहिँ कति जान्छ उता भित्र जान्छ ओके यसरी हेर्नुपर्छ हौ हात यसरी राख्नुपर्छ कि यसरी त राख्नु मिल्दैन यसरी राख्यो अन्तखेरि हामीले डिएल क्रस आर भने चाहिँ डिएलबाट आरपट्टि कल गर्नुपर्छ हातलाई यसरी कल गर्नुपर्छ अन्त बुढी औँठा जतापट्टि जान्छ नि त्यतैपट्टि चाहिँ तिम्रो डिएल क्रस आर जान्छ भित्र जाँदैछ यो कम्प्युटरको स्क्रिनको भित्रपट्टि जाँदैछ अनि आर क्रस डिएल भने चाहिँ कम्प्युटरको स्क्रिनको बाहिरपट्टि आउँछ त्यही डाइरेक्सनमा चाहिँ म्याग्नेटिक फिल्डले के गर्छ एक्ट गर्छ भनेको अरू केही पनि होइन ओके डिएल क्रस आर भने नि भित्र जान्छ आर क्रस डिएल भने नि बाहिर आउँछ यसरी बाहिर आउँछ कि चाहिँ बाहिर आउँछ कि चाहिँ यो प्लेनबाट भित्र जान्छ ओके जस्तै यो प्लेनमा छ तिमीहरूको मोबाइलको प्लेनमा छ यस्तो प्लेन यहाँ छ अरे डिएल यहाँ छ अरे आर डिएल र आर 90 डिग्रीमा डिएल र आर छ भने यस्तो गर्नुपर्छ डिएलपट्टि यसरी हात राख्नुपर्छ हो त्यहाँदेखि आरपट्टि चाहिँ घुमाउनुपर्छ अनि तिम्रो यसले कता देखाउँछ यसले थम्बले कतापट्टि देखाउँछ हौ त्यही डाइरेक्सनमा चाहिँ तिमीहरूको डिएल क्रस आर भेक्टरले एक्ट गर्छ ओके द्याट इज वाट इज योर डाइरेक्सन द्याट विल बी द डाइरेक्सन अफ योर म्याग्नेटिक फिल्ड डिभी किनभने डिभी जता भावे एक्ट गर्दैन नि त डिभीले त एउटा सर्टेन पोइन्टमा सर्टेन डाइरेक्सनमा के गर्छ एक्ट गर्छ नि त
बुझ्यौ अनि कुन चाहिँ डाइरेक्सनमा एक्ट गर्दछ dl क्रस r को डाइरेक्सन जहाँ हुन्छ क्रस प्रोडक्ट गर्दाखेरि त्यसले त्यही एक्ट गर्छ कसले म्याग्नेटिक फिल्ड dv ओके अनि यसलाई हामी सजिलैसँग राइट ह्यान्ड थम्ब रुल या राइट ह्यान्ड स्क्रु रुलले के गर्न सक्छ डिटरमाइन गर्नु सक्छ यतापट्टि हो कि भित्र कि बाहिर भनेर डिटरमाइन गर्नु सक्छ अहिले गर्नुपर्छ हामी ल सो दैट इज योर बायो-सेवर्ट्स को ल ओके अनि अघि मैले तिमीलाई भने क्रस र डट को चाहिँ के इम्पोर्टेन्स छ भन्दाखेरि नि क्रस भने चाहिँ भित्र जान्छ भनेको जहाँ पनि क्रस देखाउँछ नि त्यहाँ चाहिँ भित्र जान्छ भनेको फिजिक्समा अनि जहाँ पनि डट देखाउँछ नि त्यहाँ चाहिँ बाहिर आउँछ भनेको के को भित्र र के को बाहिर भन्ने त्यस्तो मोबाइलको जति मोबाइल चाहिँ तिम्रो स्क्रिन अरे हैन अब त्यहाँनिर जहाँनिर क्रस जान्छ नि त्यो चाहिँ भित्र जान्छ भनेको यसरी तिमीहरूको त्यो dl क्रस r भेक्टर छ नि जुन चाहिँ म्याग्नेटिक फिल्डको डाइरेक्सन चाहिँ भित्र यसरी जान्छ भनेको यसरी जान्छ भनेको क्रस भनेको चाहिँ भित्र जान्छ भनेको हो जहाँनिर डट देखाएको हुन्छ त्यो चाहिँ बाहिर आउँछ भनेको यसरी बाहिर आउँछ भनेको जहाँ क्रस छ बुझिहाल्नु भित्र जाने छ जहाँ डट छ बुझिहाल्नु बाहिर आउने छ भनेर ओके इट इज इमर्जिङ एट डट एन्ड एट p डैश एन्ड एन्टरिङ एट यो क्रस जान्छ नि त्यहाँ चाहिँ एन्टर गर्छ भित्र जान्छ भनेको p मा चाहिँ ओके यहाँ हेर न अघि देखाएको छ त हामीले हेर ल हेरे यहाँ भित्र जान्छ र ल यहाँ चाहिँ भित्र जान्छ यो p मा चाहिँ भित्र जान्छ p मा चाहिँ भित्र जान्छ भनेको यो चाहिँ इमर्ज हुँदैछ बाहिर आउँदैछ हेर को बाहिर र भित्र गएको थाहा भयो dv को डाइरेक्सन म्याग्नेटिक फिल्डको डाइरेक्सन चाहिँ भित्र छ भनेको यहाँ चाहिँ यसरी उता जाँदैछ अनि यो p मा चाहिँ बाहिर आउँदैछ हेर ल बाहिर आउँछ p मा चाहिँ ओके सो दैट इज ऑल अबाउट बायो-सेवर्ट्स ल ओके यहाँनिर लेखेको छु क्रसले चाहिँ इनवर्ड डाइरेक्सन देखाउँछ डटले चाहिँ आउटवर्ड डाइरेक्सन देखाउँछ ओके सो बायो-सेवर्ट्स ल को बारेमा हामीले अब धेरै थोरै बुझ्यो हैन अनि हामीले बुझ्यो करेन्ट एलिमेन्ट भनेको के हो त्यो पनि बुझ्यो सानो बडे एलिमेन्ट जहाँ चाहिँ करेन्ट फ्लो हुँदैछ इट इज अ भेक्टर क्वान्टिटी रिमेम्बर हुज म्याग्निट्युड इज द भेक्टर प्रोडक्ट अफ करेन्ट एन्ड लेन्थ अफ स्मल एलिमेन्ट हो आइडियल भनेको त्यसको म्याग्निट्युड चाहिँ आइडियल हुन्छ भने आई र dl लाई के गर्नुपर्छ गुणा गर्नुपर्छ ओके दिस फर्मुला इज हाउएभर एप्लिकेबल ओन्ली फर एलिमेन्टल करेन्ट हेर है बायो-सेवर्ट्स लले चाहिँ डल्लै तारले कति म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ एउटा पोइन्टमा त्यो दिँदैन है ल त्यसको लागि चाहिँ म्याथमेटिक्स लगाएर हामीले अझै इन्टिग्रेट केहरू गर्नुपर्छ ओके तर बायो-सेवर्ट्स लले चाहिँ हामीलाई खालि के को दिन्छ सानो बडे एलिमेन्टल करेन्टको खालि दिन्छ छप्पेको दिँदैन ओके जस्तै कुलम्स ल चाहिँ एप्लिकेबल थियो अरे केमा खालि पोइन्ट चार्जमा त डल्लै होल लट अफ चार्जमा हैन पोइन्ट चार्जमा मात्रै एड गर्दै नि कुलम्स लले हामीले एप्लिकेबल थियो नि त्यस्तै प्रकारले तिम्रो बायो-सेवर्ट्स ल पनि के को लागि स्मल एलिमेन्टल करेन्टले कति म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ त्यसलाई मात्रै इट विल शो ओन्ली दैट मच नट द होल लेन्थ अफ वायर ओके डल्लै होल लेन्थ अफ वायरले कति म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ एट अ पोइन्ट भनेर जान्नु हो भने चाहिँ वी हेभ टु इन्टिग्रेट ओके त्यही आउनेवाला छ अब देयर आर टु केसेस वान विल बी अ स्ट्रेट वायर हो स्ट्रेट वायरले चाहिँ एउटा पोइन्टमा चाहिँ कति म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ त्यो खोज्नुपर्छ एउटा अर्को चाहिँ लुप भने त्यस्तो ओके लुपले चाहिँ एउटा पर्टिकुलर पोइन्टमा कति चाहिँ म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ त्यो खोज्नुपर्छ देयर आर टु थिङ्स दैट वी हेभ टु डु ओके त्यसमा पनि यो स्ट्रेट वायरको छैन सिलेबसमा यसको चाहिँ छैन एम्पियर सर्किट रुल पढ्नुपर्छ भोलि त्यसको चाहिँ फेरि स्ट्रेटको छ लुपको छैन एकवटा छानी दिएको छ ल सो वी आर गोइङ टु दैट लुप वन नाउ एप्लिकेसन अफ ओके वन मोर थिङ एसआई युनिट अफ म्याग्नेटिक फिल्ड इज न्यूटन पर एम्पियर पर मिटर त्यसलाई टेस्ला पनि भन्छ और वेबर पर मिटर स्क्वायर याद गरेर राख ओके यो यसलाई टेस्ला पनि भन्छ यसरी नलेखेर अब अझै खोल्दै गयो भने इन टर्म्स अफ वेबर अल्सो वी क्यान राइट ओके इन टर्म्स अफ वेबर अल्सो वी क्यान राइट यो दुईटा हामी लेख्न सक्छ बुझ्यौ यो दुईटा चाहिँ हाम्रो के एसआई युनिट कसको म्याग्नेटिक फिल्डको अलराइट सो दिस इज अल अबाउट बायो-सेवर्ट्स ल अनि बायो-सेवर्ट्स लले हामीलाई के बतायो स्मल एलिमेन्ट ओके टल करेन्टले
सानोबडे लेन्थ अफ वायरमा जुन चाहिँ करेन्ट फ्लो हुँदैछ त्यसको कारणले गर्दाखेरि एउटा पर्टिकुलर पोइन्टमा चाहिँ कति म्याग्नेटिक फिल्ड डेभलप हुन्छ र कुन चाहिँ डाइरेक्सनमा म्याग्नेटिक फिल्ड डेभलप हुन्छ हो त्यसको भ्यालु दिन्छ द्याट इज अल अबाउट द युटिलिटी अर एप्लिकेसन अफ बायोसेभर्ट्स ल ओके अब यो चलाएर चाहिँ हामीले के गर्नुपर्छ खोज्नुपर्छ ल यो चलाएर चाहिँ हामीले के गर्नुपर्छ खोज्नुपर्छ कि एउटा करेन्ट क्यारिङ लुपले चाहिँ लुप भनेको चाहिँ सर्कल जस्तो हुन्छ लुपले चाहिँ लुप अफ वायरले चाहिँ एउटा पर्टिकुलर पोइन्टमा चाहिँ कति चाहिँ के गर्छ म्याग्नेटिक फिल्ड प्रड्युस त्यो खोज्नुपर्छ तर अब अघि मैले भने वी क्यानट फाइन्ड बिकज अफ द होल लेन्थ अफ वायर वी क्यानट फाइन्ड अघि भने मैले त्यो छँदै छैन त्यसको कुनै एउटा पर्टिकुलर माने फर्मुला प्रोसेसै छैन डल्लेको एकैचोटि खोज्ने ओके त हामी के गर्छ यो डल्ले लुप जुन चाहिँ छ नि पहिलाबाट भनिदिँदैछु ओके यो लुपको चाहिँ यो बिचको सेन्टर छ नि सेन्टरबाट जाने यो लाइनलाई भन्छ एक्सिस भन्छ यो एक्सिसमा कुनै एउटा पोइन्ट हुन्छ पी एक्सिसमा ल अनि यो लुप यो डल्ले लुपले गर्दा चाहिँ यो पर्टिकुलर एक्सिस जुन चाहिँ छ सेन्टरबाट पास हुने लाइनलाई एक्सिस भन्छ एक्सिस भने बुझ्छ होइन जहाँनिर घुम्छ नि बिचमा चक्का घुमेको जस्तो एक्सएलमा घुम्दैन एक्सएललाई त एक्सिस भन्छ नि होइन सो यो डल्ले लुपले चाहिँ जुन चाहिँ त्यो एक्सिस छ एक्सिसमा कुनै एउटा पोइन्ट छ सपोज हियर मैले एउटा पोइन्ट यहाँनिर के गरेँ मैले हेर यहाँनिर देखाउँदै चाहिँ यसरी ल यसरी देखाउँदैछ मैले यो चाहिँ मेरो लुप हो ल अन्त यो चाहिँ एक्सिस हो एक्सिस है अब जता भए होइन एक्सिसमै भन्दैछ खोज्नुपर्छ नि एक्सियल पोइन्टमा हो नि त होइन त्यो त अस्ति हामीले गरेको नि एक्सियल पोइन्ट इक्वेटोरियल प्लेन भनेर अस्ति डाइपोलतिर पनि गरेको नि त हामीले सो कुनै एउटा पोइन्ट सपोज यहाँनिर एउटा पोइन्ट छ हाम्रो पी यहाँनिर ओके अनि यो चाहिँ डल्लै हाम्रो लुप अफ वायर अरे जहाँ चाहिँ करेन्ट फ्लो हुँदैछ अब यसको कारणले गर्दाखेरि डल्लै लुप अफ वायरको कारणले गर्दा चाहिँ यहाँ कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ त्यो खोज्नुपर्छ हामीले बट वी क्यानट फाइन्ड द्याट मैले अघि भने नि त डल्लैको चाहिँ हामी एकैचोटि खोज्नु सक्दैन त के गर्छ हामी यो लुप अफ वायरको सानोबाट के मान्छ यहाँनिर एलिमेन्टल करेन्ट भने एउटा यहाँ मान्छ एउटा यहाँ मान्छ दुईवटा मान्छ एउटा यहाँ मान्छ माथि देखाउँछु म एउटा यहाँ मुनि मान्छ बुझ्यो अनि यो सानोको कारणले गर्दा यहाँ कति प्रड्युस हुन्छ म्याग्नेटिक फिल्ड त्यो खोज्छ त्यो त सक्छ नि त बायोसेभर्ट लबाट होइन त्यहाँदेखि यसको कारणले गर्दा कति हुन्छ त्यो पनि खोज्न सक्छ दुइटैको कारणले गर्दा खोज्न सक्छ हामीले होइन त्यहाँदेखि हामीले यसलाई मात्रै त लिनु भएन नि त हाम्रो लुप भनेको त डल्लै छ नि त सर्कुलर लुप त्यही पनि सर्कुलर लुप भनेको बुझ्छ यो त सर्कम्फरेन्स हुन्छ डल्लै भ्यालु कति हुन्छ 2πr हुन्छ टोटल लेन्थ होइन रेडियस आर छ भने 2πr हुन्छ रेडियस ए छ भने 2πa हुन्छ अनि लास्टमा चाहिँ हामीले त्यो सानोले जति डिबी दिएको हुन्छ नि त्यसलाई इन्टिग्रेट गरेर चाहिँ खोज्नुपर्छ डल्लैले कति दिन्छ द्याट इज द आइडिया ओके सो दिस इज द लुप पहिला म यतिकोले खोज्छु यतिको र यतिकोले अलिकति मुनिपट्टिकोले कति यहाँनिर प्रड्युस त्यो खोज्छु त्यहाँ चाहिँ डल्लैलाई म के गर्छु इन्टिग्रेट गर्छु इन्टिग्रेट गर्दा चाहिँ अब बुझ्छ इन्टिग्रेट गर्दाखेरि त डल्लै 0 देखिको 2π आर रेडियस आर छ भने आर रेडियस ए छ भने 2πa ओके ले चाहिँ कति म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ ठ्याक्कै आयो इन्टिग्रेट गऱ्यो भने त आइहाल्छ नि त म्याथमेटिक्स लगाएर त आइहाल्छ नि त बुझ्यौ डु यु गेट माई आइडिया हामी के गर्नेवाला छ अब आइडिया मात्रै भन्छु एकपल्ट फेरि भन्छु गर्नुभन्दा अगाडि सो द्याट अहिले तिमीलाई म पढाउँछु किन त्यस्तो यस्तो मैले जस्तो हातमा देखाइ भन्दैछु नि द्याट यु विल नट फाइन्ड देयर जस्तै मेरोमा एउटा सर्कुलर लुप छ अरे ल यो सर्कुलर लुप अरे वायर सर्कुलर वायर ओके अनि यहाँ करेन्ट फ्लो हुँदैछ अरे ओके अब करेन्ट फ्लो हुँदाखेरि अब सपोज यसरी करेन्ट फ्लो हुँदैछ भने यहाँ बाहिर आउँदैछ करेन्ट यहाँ मुनि हो भने भित्र जाँदैछ अहिले त्यो पनि आउँछ है टुप्पोमा चाहिँ बाहिर आउँछ करेन्ट यसरी मुनि चाहिँ भित्र जान्छ त्यो एउटा कुरो याद गर अनि यसको एक्सिस याद गर एक्सिस भनेको सेन्टरबाट गएको स्ट्रेट एउटा लाइन अनि यो एक्सिसमा चाहिँ एउटा पोइन्ट छ अरे सपोज यहाँनिर पोइन्ट पी छ अरे यहाँनिर अन्त यो पीमा चाहिँ बिकज अफ दिस होल लुप कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ त्यो चाहिँ हामी खोज्ने अब द्याट इज वाट वी आर गोइङ टु फाइन्ड युजिङ बायोसेभर्ट्स ल ओके अनि सरले अघि भन्नुभयो डल्लैले कति म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ त्यो खोज्नु सक्दैन त पहिला हामी के गर्छ यो एलिमेन्टल करेन्ट यो जुन चाहिँ वायर छ सर्कुलर लुप अफ वायर छ त्यसको खालि हामी के गर्छ सानोबडे एलिमेन्ट डिएल मात्रै मान्छ त्यो डिएलले चाहिँ यहाँनिर कति म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ त्यो खोज्छ अनि मुनिपट्टि पनि सेम हुन्छ डिएल त्यसले कति प्रड्युस गर्छ त्यो खोज्छ अनि जोड्छ हामी हो त्यहाँदेखिको लास्टमा इन्टिग्रेट गर्छ डल्लैको इन्टिग्रेट गर्छ
इन्टिग्रेट गऱ्यो भने त डल्लैको आउँछ नि त, त्यो त तिमीलाई थाहै छ नि त इन्टिग्रेसनको काम त हैन. सो द्याट इज व्हाट वी गोइङ टु डु नाउ. ओके, भिजुअलाइज गर्न अलिक साह्रो पर्छ. सी ओके, अनि आइएम टेलिङ यु, म रेकर्ड गरिदिन्छु भिडियो कतिजना तिम्रो एब्सेन्ट छ भने, तर रेकर्ड गर्दा चाहिँ मलाई देख्दैन नि, यस्तो हातहरू देख्दैन नि रेकर्ड गर्दा. ल खालि उहाँको मात्रै देख्छ, त्यहाँ स्क्रिनमा के क्याप्चर हुन्छ त्यो मात्रै देख्छ, मलाई देख्दैन तिमीहरू रेकर्ड गरेको भिडियोमा. सो as long as I make you do the class, okay, and if you are doing the class then don't miss the class. Okay, अब एउटा कुरा पहिला हामी के गरौँ, DB को डाइरेक्सन खोजौँ. अघि मैले भने नि, I told you ना that what is that called, right hand thumb rule. राइट एन्ड थम्ब रुल लगाएर चाहिँ कसरी चाहिँ हामी के गर्न सक्छ, यो DB को डाइरेक्सन, DB को त म्याग्निट्युड मात्रै खोजेको थियो नि त अघि, डाइरेक्सन चाहिँ कुन चाहिँ डाइरेक्सनमा जान्छ त्यो राइट एन्ड थम्ब रुल लगाएर आरामसँग आइहाल्छ. ओके, जस्तै अब हाम्रो यो पोइन्ट छ अरे, यो DL छ अरे हो, त्यो R भेक्टर छ अरे, R भनेको डिस्टेन्स हैन बिट्विन DL एन्ड P, अनि बिचमा थीटा छ अरे हैन. अब भन्नेको त्यो पर्टिकुलर पोइन्ट P मा जुन चाहिँ DB ले एक्ट गर्छ नि, DB ले त यहाँ त एक्ट गर्छ नि त. DB भने बुझ्छ नि, व्हाट इज DB, म्याग्नेटिक फिल्ड. त्यसले चाहिँ भित्र कि बाहिर कि उकालो कि ओह्रालो कता जान्छ त्यो चाहिँ हामीले के चलाएर गर्न सक्छ, थम्ब रुल चलाएर गर्न सक्छ. यस्तो गर्नुपर्छ हो. अन्त आइडियल पट्टि हामीले सपोज यसरी राख्यो अरे, आइडियल भनेको लु एकछिनको लागि हामी मानौँ आई भनेको करेन्ट अरे, ल करेन्टको डाइरेक्सनमा यो थम्ब राखेर यसो गर्दा पनि हुन्छ म्याग्नेटिक फिल्ड, यसो गर्दा नि एउटै कुरा. थम्ब यसरी राखेँ अरे मैले हो, आइडियलपट्टि थम्ब राख्यो भनेको हेर त त्यो पीमा चाहिँ कल भित्रपट्टि हुँदैछ, यसरी भित्रपट्टि जाँदैछ है, यस्तो भएर भित्रपट्टि जान्छ. तिमी आफै गरिहेर त, डिएलपट्टि थम्ब राख त करेन्ट उकालो जाँदैछ भनेर, अन्त पीमा चाहिँ हात राखिकन कल गर त भित्रपट्टि जान्छ अरे त भित्रपट्टि. त्यसले गर्दा तिम्रो डिबीले कसरी एक्ट गर्छ यहाँनिर, यसरी एक्ट गर्छ हो. वेरएज यो पोइन्ट पी ड्यासमा चाहिँ फेरि यता बाहिरपट्टि एक्ट गर्छ फेरि. हेरेर त, किनभने करेन्ट यहाँनिर छ, अनि यो हातलाई चाहिँ तिमीले यो पी ड्यासमा लिएर यसो कल गरेर त बाहिरपट्टि आउँछ, कल यस्तो भएर बाहिरपट्टि आउँछ, यस्तो भएर बाहिर आउँछ. त्यहाँबाट बुझिहाल्छ हामीले ओके कि यहाँ पीमा चाहिँ भित्र जान्छ, इनवर्ड जाँदैछ, अनि पी ड्यासमा चाहिँ के हुँदैछ, बाहिर आउँदैछ, इमर्ज हुँदैछ भनेर हामी बुझिहाल्छ. हेर यहाँ चाहिँ भित्र जान्छ म्याग्नेटिक फिल्डको डाइरेक्सन ई, अनि पी ड्यासमा चाहिँ बाहिर आउँछ के चलाएर, थम्ब रुल चलाएर. ओके, यसरी नै गर्नुपर्छ. द डाइरेक्सन अफ डिएल इज कन्सिडर्ड टु बी इन द डाइरेक्सन अफ करेन्ट. डिएलको डाइरेक्सन त जहिले नि करेन्टको डाइरेक्सन मान्छ, अघि मैले भने. देन युजिङ राइट एन्ड थम्ब रुल अर डेफिनेसन अफ क्रस प्रडक्ट वी क्यान इजिली डिटरमाइन द डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड डिबी. अहिले मैले जसरी भने त्यसरी डिटरमाइन गर्छ. ओके, सो दिस इज अल अबाउट बायो-सेभर्ट्स ल. नाउ वी विल डु वान एप्लिकेसन. ओके, and this is your application. यहाँ 3-4 डायग्राम छ, डोन्ट गेट कन्फ्युज्ड. एक्चुअली यो डायग्राम ओके, अघि मैले भने सर्कुलर लुप देख्दैछ तिमीले, जसको रेडियस कति छ a. ओके, अनि यो एक्सिस हो, यो एक्सिस हो भयो. अनि यो एक्सिसको सर्टेन, अब यो त एक्सिस त यहाँसम्म लामो हुन्छ हैन, त्यो एउटा पोइन्ट पी कन्सिडर गर यहाँनिर. अनि त्यो पोइन्ट पी चाहिँ कति डिस्टेन्समा छ अरे, सपोज सेन्टरबाट एक्स डिस्टेन्स हुन्छ अरे. ओके, भनेदेखि अब हामीले के गर्नु पर्यो, यो डल्लै सर्कुलर लुपले चाहिँ यो पर्टिकुलर पोइन्ट पीमा चाहिँ कति चाहिँ के गर्दैछ, म्याग्नेटिक फिल्ड प्रड्युस गर्दैछ, त्यसको भ्याल्यु खोज्नु पर्यो नि त हामीले हैन. एक्सियल लाइन भन्दैछ अरे, एक्सियल भनेर बुझ्छ, त्यो खोज्नु पर्यो. अब त्यो खोज्नु त सक्दैन हामी, अघि मैले भने, किनभने डल्लैको त हामी खोज्नु सक्दैन. त के गर्छ, वी विल युज बायो-सेभर्ट्स ल. म तिमीलाई सर्टकटमा भनिदिन्छु के हुनेवाला छ र. त्यो बायो-सेभर्ट्स लमा हामी के गर्छ भने, यहाँनिर एउटा सानो एलिमेन्ट मान्छ माथि टुप्पोमा हो, जसको चाहिँ करेन्ट त अब हाम्रो सपोज यसरी जाँदैछ अरे, करेन्ट हाम्रो यता फ्लो हुँदैछ भने त बाहिर आयो नि त करेन्ट, यहाँ त होइन, यो डाइरेक्सनमा आयो. अनि यो करेन्ट घुम्दै घुम्दै गयो, अनि यहाँ पनि मान्नुपर्छ सानोबाट एलिमेन्ट, अनि त्यो करेन्ट चाहिँ अब कता जाँदैछ, यहाँ चाहिँ भित्र जाँदैछ. अनि यो एलिमेन्ट चाहिँ आइडियल छ र यो आइडियल छ, यसले गर्दा पनि यहाँनिर के हुन्छ, डिबी प्रड्युस हुन्छ हैन. अनि यसले गर्दा पनि यहाँनिर के प्रड्युस हुन्छ, डिबी प्रड्युस हुन्छ. तर डाइरेक्सन विल बी डिफरेन्ट, किनभने यसको डाइरेक्सन बाहिर छ. त अभियसली यो पर्टिकुलर पोइन्टमा
तिम्रो जुन चाहिँ म्याग्नेटिक फिल्डको डाइरेक्सन चाहिँ अघि यो यसरी यसरी राइट ह्यान्ड थम्ब रुल लगायो भनेदेखिको के हुन्छ बाहिरपट्टि जान्छ यहाँनिर बाहिरपट्टि जान्छ यसरी यसरी अनि बिकज अफ दिस चाहिँ फेरि मुनिपट्टि जान्छ यसरी एउटा जान्छ यता एउटा जान्छ यता दुईटा डिभी हुन्छ ओके दुईटै डिभी चाहिँ के हो म्याग्निट्युड हो डाइरेक्सन कता थाहा छैन म्याग्निट्युड हो कसको म्याग्नेटिक फिल्डको ओके बिकज अफ दिस एलिमेन्ट एन्ड दिस एलिमेन्ट बुझाइदिएको मात्रै मैले अहिले ल अहिले यसमा बुझ्नुपर्छ त्यही कुरो ल अनि यो डिएलबाट र यो डिएलबाट चाहिँ तिम्रो त्यो पी चाहिँ कति डिस्टेन्समा आर डिस्टेन्समा छ भनेर पहिल्यैबाट हामीले एज्युम गरेको छ ओके त्यहाँदेखिको यो भयो डिभी म्याग्नेटिक फिल्ड ड्यु टु दिस एलिमेन्ट एट पी अनि यो भयो अर्को डिभी बिकज अफ दिस एलिमेन्ट ओके अनि यो डिभी र यो डिभी बराबर हुन्छ यो डिभी र यो डिभी के हुन्छ बराबर हुन्छ बुझ्यौ अब त्यहाँदेखिको उता चाहिँ हामीले यो डिभीको डाइरेक्सन यता छ यो डिभीको डाइरेक्सन यता छ त्यसले गर्दा अब हामीले के गर्नुपर्छ वी हेभ टु रिजल्भ देम त्यो दुईटाको कारणले गर्दा चाहिँ इफेक्टिभ म्याग्नेटिक फिल्ड कति हुन्छ पहिला त्यो खोज्नुपर्छ त्यहाँदेखिको इन्टिग्रेट गर्नुपर्छ अनि डल्लैले कति म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ ठक्कै आइहाल्छ द्याट इज द आइडिया ओके सो यो सेम डायग्राम चाहिँ हामी यहाँ बनाउँदैछ अब हेर भयो ए इज द रेडियस अफ द सर्कुलर लुप ओके यसलाई बेसी कन्सन्ट्रेट नगरेर मैले देखाइदिएको मात्रै यसरी यो करेन्टको डाइरेक्सन हो भने यो जतापट्टि कर्ल हुन्छ नि त्यतापट्टि जान्छ भनेको अनि यहाँनिर चाहिँ भित्र जाँदै छैन सो करेन्टको डाइरेक्सन यता हो भने कर्ल यता हुँदैछ भनेपछि यो चाहिँ यता आउँछ त्यो भनेको मात्रै हो अरू केही पनि होइन ल त्यो म अहिले बेसी बताइरहँदिनँ अब हेर सो वी हेभ अ सर्कुलर लुप हुज रेडियस इज ए ओके सेन्टर इज ओ करेन्ट इज आई फ्लोइङ ओके यो उकालो फ्लो हुँदैछ यो ओह्रालो फ्लो हुँदैछ यो यस्तो होइन यो चाहिँ यस्तो हो नि ल यस्तो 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 परेको छ अब देखाउँदाखेरि त अब यसरी देखाउनु पऱ्यो ओके अनि एउटा पोइन्ट छ हेर हो पर पोइन्ट छ पी हो कहाँबाट सेन्टरबाट एट अ डिस्टेन्स एक्स भनेपछि त्यो त एक्सियल लाइनमा भयो नि होइन सो द्याट पोइन्ट पर्टिकुलर पोइन्ट पी इज इन द एक्सियल लाइन ओके एन्ड वाट इज द डिस्टेन्स the distance is x okay and we are considering two elements now here साना एलिमेन्ट यहाँ माथि र यहाँ मुनि एलिमेन्ट कन्सिडर गर्दै हामीले दुईटा गर्नै पर्छ यु हेभ टु ओके अनि त्यो एलिमेन्ट चाहिँ यो पोइन्ट पी बाट कति डिस्टेन्समा छ अरे आर सो द्याट इज द पोजिसन भेक्टर इज आर ओके अनि जहिले पनि याद गर एउटा कुरा याद गर यो आइडियल जुन चाहिँ छ र यो जुन चाहिँ तिमीहरूको आर भेक्टर छ पोजिसन भेक्टर जहिले 90 डिग्रीमा हुन्छ ओके अनि तिमीहरूको यो आइडियल इन्टु आर जुन चाहिँ म्याग्नेटिक फिल्डको डाइरेक्सन हुन्छ नि त्यो यस्तो जान्छ नि त्यो पनि 90 डिग्रीमा हुन्छ यस्तो भनेको जस्तो 90 डिग्रीमा हुन्छ यो तीनैवटा 90 डिग्रीमा यो 90 डिग्री र योसँग 90 डिग्रीमा यो र तिम्रो यो डिबीको डाइरेक्सन चाहिँ 90 डिग्रीमा हुन्छ पहिल्यैबाट जानिराख ल यो आइडियल यसरी आएको छ भने त्यो आर भेक्टर यसरी गएको हुन्छ सो यहाँ 90 डिग्री हुन्छ थीटा हो यो चाहिँ याद गरे नि अघि मैले देखाएको छु नि यो आइडियल र आरको बीचको एंगललाई चाहिँ थीटा भन्छ याद गरे नि ओके अनि तिमीहरूको म्याग्नेटिक फिल्ड चाहिँ सपोज यो जाँदैछ नि यो उकालो जाँदैछ नि यो पनि योसँग कति डिग्रीमा हुन्छ यो आरसँग कति डिग्रीमा हुन्छ आरसँग ल सरी आरसँग कति डिग्रीमा हुन्छ 90 डिग्रीमा हुन्छ त्यो तीनैवटा म्युचुअली परपेन्डिकुलर डाइरेक्सनमा हुन्छ यति कुरा याद गर्नुपर्छ ल ओके यहाँ हेरौँ सानो बढी एलिमेन्ट माने हामीले हेरौँ यहाँ फेरि हेर 90 डिग्रीमा छ okay at point C we are considering a small element xy whose length is dl okay अनि त्यसको कारणले गर्दा p मा चाहिँ युजिङ राइट ह्यान्ड थम्ब रुल db डाइरेक्सनमा के जान्छ म्याग्नेटिक फिल्ड जान्छ at point p because of this element okay similarly okay अनि एउटा कुरा याद गर यो एंगल दिन्छ थीटा फाइ अघि मैले भन्थे नि अर्को एंगल आउँछ फाइ भन्ने यो फाइ एंगल चाहिँ कसको बीचको यो डिस्टेन्स x र यो डिस्टेन्स r दिँदैछ हौ त्यो दुईटा बीचको एंगल हो फाइ अनि यो एंगल सपोज फाइ भयो भने नि इफ यु डु एप्लाई सम ज्योमेट्री एप्लाई गरे नि यो एंगल पनि फाइ हुन्छ अब यो चाहिँ कति हो भन्दा चाहिँ यसलाई हामीले 90 डिग्रीमा परपेन्डिकुलर मानेको ल किन मानेको भन्दाखेरि यो जुन चाहिँ छ नि तिम्रो म्याग्नेटिक फिल्ड भेक्टर अस्ति पनि हामीले पढ्यो भेक्टरलाई जहिले पनि के गर्छ हराइजन्टल भर्टिकल कम्पोनेन्ट र हराइजन्टल कम्पोनेन्टमा के गर्छ रिजल्भ गर्छ भनेर अस्ति पढेको थियो हामीले
अनि यो थीटा छ भनेको यो थीटासँग भएकोलाई चाहिँ हामीले सपोज यो भेक्टर ए अरे थीटासँग भएकोलाई चाहिँ के भन्छ भने त्यो ए cos थीटा भन्छ भने थियो हामीले अनि थीटा नभएकोलाई चाहिँ ए sin थीटा भन्छ भने थियो यो त पहिला क्लासमा गरिसकेको थियो हामीले ओके कुनै पनि भेक्टरलाई वी क्यान रिजल्भ देम इन्टु टु कम्पोनेन्ट्स वान इज द हराइजन्टल कम्पोनेन्ट एन्ड अनदर इज द एउटा हराइजन्टल एउटा भर्टिकल कम्पोनेन्ट यसरी रिजल्भ गर्न सक्छ यो चाहिँ हाम्रो सपोज डिभी अरे यो कालो पेन चाहिँ डिभी अरे हो अन्त यो डिभी भेक्टरलाई चाहिँ हामीले रिजल्भ गर्दैछ यसरी रिजल्भ गर्दैछ एउटा ठाडो कम्पोनेन्टमा एउटा तेर्सो कम्पोनेन्टमा हो त्यही गरेको यहाँनिर अरू केही पनि हेरेर हेरे रिजल्भ गर्छ हेर ल अनि सिन्स दिस एंगल इज फाइ नट थीटा सो द भर्टिकल कम्पोनेन्ट विल बी डिभी cos फाइ and the horizontal component will be dv sin phi okay similarly मुनिपट्टि जब अब x dash y dash मान एउटा सानो एलिमेन्ट मान हो अघि यहाँ माथि करेन्टको डाइरेक्सन यता आउँदै थियो भने यहाँ करेन्टको डाइरेक्सन भित्र जान्छ ओके सो बिकज अफ दिस एलिमेन्ट अल्सो यो पर्टिकुलर पोइन्ट पी मा के हुन्छ यसको कारणले गर्दा पनि यो पोइन्ट पी मा के हुन्छ म्याग्नेटिक फिल्ड डीबी प्रोड्युस हुन्छ अनि न्यू फ्लेमिङ के अरे यो राइट ह्यान्ड थम्ब रुल लाउँदाखेरि यसको डाइरेक्सन यो ओह्रालो आउँछ यहाँ रे यसरी आउँछ डाइरेक्सन हो अनि सेम हुन्छ अरू सबै माथि जे भयो त्यही हुन्छ ल अनि यसलाई पनि हामी रिजल्भ गर्छ दुईटा यु नो कम्पोनेन्ट्समा ओके सो हाम्रो यो डिभीलाई पनि हामीले रिजल्भ गर्यो यो कम्पोनेन्ट र यो कम्पोनेन्टमा भर्टिकल र हराइजन्टलमा अनि यो बिकज अफ यो मुनिपट्टिको डिएलले जुन चाहिँ यो डिबी दिएको छ हामीलाई म्याग्नेटिक फिल्ड त्यसलाई पनि हामीले दुईटा रिजल्भ गर्यो यो भर्टिकल यो हराइजन्टल कम्पोनेन्टमा अनि दे आर इक्वल यो भ्यालु र यो भ्यालु के छ एकदम इक्वल छ ओके अनि अपोजिट डाइरेक्सनमा छ हेर त यो उकालो छ यो सिधा ओह्रालो छ त्यसले गर्दा यो दुईटा के हुन्छ एकअर्कालाई क्यान्सल गर्छ त्यस्तो त यो पोइन्ट र यो पोइन्टमा मात्रै होइन सबैमा यहाँ र यहाँ कन्सिडर गऱ्यो भने त्यस्तै हुन्छ यहाँ र यहाँ कन्सिडर गऱ्यो भने त्यस्तै हुन्छ यहाँ र यहाँ कन्सिडर गऱ्यो भने त्यस्तो थ्रु आउट त्यस्तै हुन्छ ओके यो भर्टिकल र भर्टिकल कम्पोनेन्टले नलिफाई गर्छ एकअर्कालाई हराउँछ त्यो दुईटाले एकअर्कालाई क्यान्सल गर्छ त कुन चाहिँले चाहिँ काम गर्छ त भन्दाखेरि खालि यसले काम गर्छ यो हराइजन्टल कम्पोनेन्टले मात्रै काम गर्छ हो अनि बिकज अफ दिस एन्ड दिस जोड्नुपर्छ हामीले डिबी र डिबी साइन फाइलाई के गर्नुपर्छ जोड्नुपर्छ सो ट्वाइस डिबी साइन फाइ हुन्छ यो दुईटाको कारणले गर्दाखेरि म्याग्नेटिक फिल्ड ओके एन्ड इन विच डाइरेक्सन इन दिस डाइरेक्सन एक्सियल डाइरेक्सनमा हुन्छ यतापट्टिको डाइरेक्सनमा हुन्छ दिस इज द जेनरल आइडिया ओके सो दुईटा एलिमेन्ट यो एलिमेन्ट स्मल डिएल र मुनिपट्टिको स्मल डिएल सानो सानो एलिमेन्टले पर्टिकुलर पोइन्ट पीमा चाहिँ कति म्याग्नेटिक फिल्ड प्रड्युस गर्दैछ त्यो त खोज्यो नि हामीले अब त सिम्पल छ यति खोजिसकिसकेपछि त के गर्नु इन्टिग्रेट गर्नु त हो त्यो डिबीलाई के गर्नु इन्टिग्रेट गर्नु त हो 0 देखिको 2πa सम्म किन 2πa किनभने यो डल्लै सर्कम्फरेन्स हो कि न सर्कलको सर्कम्फरेन्सको फर्मुला के हुन्छ 2π इन्टु रेडियस हुँदैन अनि रेडियस चाहिँ a छ त 2πa यसलाई हामीले के गर्नुपर्छ इन्टिग्रेट गर्नुपर्छ ठक्क आन्सर आइहाल्छ ओके यहाँसम्म कुरा बुझ्दैछ यो अलिकति कम्प्लिकेटेड कुरा छ तर यसलाई एक त हेरिबस्नुपर्छ मजाले बुझिहाल्छ ओके सो एउटा कुरो याद गर जहिले पनि यो भर्टिकल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट चाहिँ के हुन्छ नलिफाई हुन्छ क्यान्सल हुन्छ खालि हराइजन्टल कम्पोनेन्ट डिबी साइन फाइ र डिबी साइन फाइ मात्रै एक्जिस्ट गर्छ त्यो दुईटालाई जोड्नुपर्छ बिकज अफ दिस टु तर अब हामीले त होल खोज्नुपर्छ अनि होल खोज्नुको लागि हामी के गर्नु पर्यो इन्टिग्रेट गर्नु पर्यो नि ओके सो द्याट इज वाट वी आर गोइङ टु डु इन द नेक्स्ट फेज नाउ सी ओके यो बुझिहाल्छ तिमी के छैन ओके यो पनि पढ्नु पनि बुझिहाल्छ अघि मैले भनिसकेको छु अब सिम्पली वी विल इन्टिग्रेट हेर ओके त्यो अघि देखाएँ मैले अब यहाँ हो हामीलाई थाहा छ यो बायो सेभर्ट्स ल चलाउँछ अब हामी युजिङ बायो सेभर्ट्स ल थाहा छ हामीलाई यो म्याग्निट्युड यति हुन्छ μ0/4π आइडियल साइन थीटा बाई आर स्क्वायर हुन्छ थाहा छ हामीलाई वी नो दिस फ्रम बायो सेभर्ट्स ल अघि गरे हामीले हैन और साइन अफ थीटा को जग्गामा म के लेख्छु साइन अफ थीटा को जग्गामा के लेख्छु म थीटा जहिले पनि कति डिग्री हुन्छ भन्नुभयो सरले अघि थीटा भनेको चाहिँ त्यो आइडियल र आर को बीचमा हो नि त
अन्त आइडियल र r को बीचमा थीटा चाहिँ जहिले पनि 90 हुन्छ भने अघि भन्नुभएको छ। सो sin थीटा को भ्यालु चाहिँ जहिले पनि कति हुन्छ sin 90 को भ्यालु 1। सो यसको जग्गामा कति लेख्छु म 1 लेख्छु। सो कति हुन्छ त dv को भ्यालु म्यु नट इन्टु आइडियल बाइ 4 पाई r स्क्वायर मात्रै यति मात्रै हुन्छ। ओके एन्ड इफ यु आस्क मी सर कहाँ गयो हाम्रो sin थीटा भने चाहिँ sin थीटा चाहिँ sin 90 हुन्छ कि त्यहाँबाट जाइहाल्छ ल। it is not that difficult where theta is the angle between dl and r vector which is always 90 degree and sin 90 is always 1, so sin theta ko value 1 huncha। So this will be the magnitude of the magnetic field, okay, due to the small element dl एउटा एलिमेन्ट को कारणले गर्दा यति हुन्छ। अब हामीले एउटाको मात्रै हैन हामीले त के गर्नुपर्छ डल्लैको के गर्नुपर्छ इन्टिग्रेट गरेर खोज्नुपर्छ हैन। यो यसलाई त्यति कन्सिडर गरेर हामी काम छैन। अनि अघि मैले भने dv लाई हामी के गर्छ dv cos phi र dv sin phi मा रिजल्भ गर्छ अघि भने मैले हैन। अनि त्यो cos phi यो र यो एकअर्कालाई के गर्छ क्यान्सल गर्छ भन्ने कुरा त्यहाँ लेखेछ त्यो पनि बुझ्छौ तिमीले। तर sin phi चाहिँ यो र यो जोडिन्छ फेरि माथिकोले यसकोले पनि sin phi मुनिको पनि sin phi दुईटा sin phi चाहिँ जोडिन्छ। सबै sin phi जोडिन्छ। अब थ्रु आउट अब एकदम दुईटा त हामीले एउटा बुझेको मैले। ओके अलराइट अब हेर अघिको डायग्राम हो यो अघिको त्यही नि डायग्राम त्यही डायग्राममा मैले यहाँनिर सिम्प्लिफाई गरेको यो युज गर्नेवाला छ हामी। अब पहिला बुझाउँछु त्यहाँदेखिको तिमीलाई म हिसाब गराउँछु। ओके हाम्रो लुप थियो यस्तो लुप थियो हाम्रो ल। ओके अब त्यो लुप छोड्दै पहिला हो खालि त्यो यो ट्रायंगल मात्रै कन्सिडर गर। त यो राइट एंगल ट्रायंगल हो हेर यो 90 डिग्री हो। यो फाइ अघि हामीले भन्यो हैन x र r को बीचको एंगल फाइ। तो राइट एंगल हो भने यो त हाइपोटेन्युज हो नि त लंगेस्ट साइड 90 को अपोजिटलाई हाइपोटेन्युज भन्छ हैन। यो थीटा या फाइ को अपोजिटलाई परपेन्डिकुलर भन्छ थाहा छ हामीलाई। अनि मुनिकोलाई के भन्छ बेस भन्छ। अनि राइट एंगल ट्रायंगल हो यो देखि। अनि राइट एंगल ट्रायंगलमा हामी के चलाउन सक्छ पाइथागोरस थ्योरम चलाउन सक्छ। ओके पाइथागोरस थ्योरमले के भन्छ हाइपोटेन्युज स्क्वायर इज इक्वल टू परपेन्डिकुलर स्क्वायर प्लस बेस स्क्वायर भन्छ हैन। अनि हाइपोटेन्युज को भ्यालु कति छ r स्क्वायर छ यहाँनिर इन दिस केस परपेन्डिकुलर को भ्यालु छ a स्क्वायर बेस को भ्यालु छ x स्क्वायर त्यही हो यहाँ। बुझ्यो कहाँबाट आएको रिलेसन यस सर या। अब हेर अनि जहिले पनि जान स्क्वायरलाई इज इक्वल टू को उता लाँदाखेरि स्क्वायर रुट हुन्छ। स्क्वायर रुट गरेको दुईपट्टि नै स्क्वायर रुट लिएको यसो गरेको एक्चुअली यस्तो गरेको दुईपट्टि स्क्वायर रुट लिएको यसरी यो स्क्वायर रुट र स्क्वायर काटिन्छ हो। अनि स्क्वायर रुट भनेको चाहिँ के पनि हैन स्क्वायर रुट भनेको चाहिँ कति हो पावर हाफ हो। दिस आर सिम्पल म्याथमेटिक्स थियो। ओके अनि sin phi भनेको तिमीलाई थाहा छ sin भनेको के हो परपेन्डिकुलर बाइ हाइपोटेन्युज हो a बाइ r थाहा छ तिमीलाई sin phi भनेको के हो ट्रिगोनोमेट्री पढेको होला नि परपेन्डिकुलर बाइ हाइपोटेन्युज हो। अनि परपेन्डिकुलर भनेको a हो हाइपोटेन्युज भनेको r हो। सो sin phi को जग्गामा a बाइ r। इज दिस ओके यहाँसम्म म सिम्पल म्याथमेटिक्स बताए बुझेको छैन भनेर यो यस सर। अब सुन अहिले म नि के गर्छु भने नि r स्क्वायर को जग्गामा नि a स्क्वायर प्लस x स्क्वायर लेख्छु तिमी कन्फ्युज हुने हैन। अनि म चाहे भने r को जग्गामा a स्क्वायर प्लस x स्क्वायर टु द पावर हाफ लेख्छु तिमी कन्फ्युज हुने हैन। अनि जहाँ मलाई चाहिन्छ sin phi को जग्गामा म a बाइ r लेख्छु अब म लेख्छु किन भन्दाखेरि व्हाई डु आई राइट दिस व्हाई डु वी राइट दिस। अब आही हैन मैले त यो के रे डेरिभेसन थोडी न गरेको त मैले त तिमीलाई पढाउनेमा छु। त यहाँनिर एक्चुअली के हुन्छ भने नि यो r र यो phi चाहिँ नि लाई चाहिँ हटाउनु पर्छ हामीले यो इनर यो दुईटालाई हटाएर चाहिँ हामीले नोन भ्यालु के चाहिँ नोन x र a को टर्म्समा लेख्नुपर्छ r लाई पनि phi लाई पनि। त्यसले गर्दा sin phi को जग्गामा म sin phi लेख्दिन a बाइ r लेख्छु किनभने a र r चाहिँ हामीलाई थाहा हुन्छ हो। अनि यो r लाई पनि म यो लेख्छु नि अहिले यो लेख्छु नि नसुर्ताउ नि तिमी किनभने r र phi चाहिँ थाहा हुँदैन अननोन हो नि त। मुनि लेखिदिन्छु म r अननोन यसको भ्यालु हामीलाई एक्ज्याक्टली थाहा हुँदैन phi को भ्यालु पनि एक्ज्याक्टली हामीलाई के हुँदैन थाहा हुँदैन। तर a त थाहा हुन्छ नि त त्यो सर्कुलर लुपको रेडियस कति भनेर त थाहा हुन्छ नि त हैन। अनि तिमीले त्यो पोइन्ट जुन चाहिँ पोइन्ट कन्सिडर गर्दै नि त्यो कति टाढो भनेर त्यो त थाहा हुन्छ नि त त्यो त अब अभियसली तिमीलाई थाहा हुन्छ नि त। सो यो दुईटा अननोन कुन अननोन r अननोन
र फाइ जुन चाहिँ अननोन छ नि त्यसलाई चाहिँ हामी कन्भर्ट गर्छ केमा a र x मा सो अहिले जहाँ म r स्क्वायर देख्छु म a स्क्वायर प्लस x स्क्वायर लेख्छु जहाँ r देख्छु म a स्क्वायर प्लस x स्क्वायर को पावर हाफ लेख्छु जहाँ sin फाइ देख्छु a बाइ r लेख्छु अनि r को जग्गामा फेरि म लेख्छु a स्क्वायर प्लस x स्क्वायर तर म लास्टमा a र x को टर्म्समा लेख्छु एभ्रिथिङ I will try to remove r and phi now. Why? Because r and phi are difficult to calculate, whereas a and x are easy to calculate. But we can easily convert phi and r in terms of a and x using Pythagoras theorem. Okay, so that is what we are going to do now. See. So b is equal to integrate गर्न थाले अब हामीले यो इन्टिग्रेट कहाँदेखि गर्छ थाहा छ खास गरिकन 0 to 2 pi a गर्छ किनभने a चाहिँ रेडियस हो हैन ओके सर्कुलर लूप भनेपछि त डल्लै सर्कम्फरेन्स को कुरा आउँछ नि त ओके सो dv sin phi अब dv भनेको के हो थाहा छ तिमीलाई dv भनेको म्यु नट आइडियल बाइ 4 pi r स्क्वायर हो अनि sin phi छ ओके और हामीले टोटल खोज्दै चाहिँ बेटा यो क्यापिटल B भनेको चाहिँ टोटल म्याग्नेटिक फिल्ड हो नि यो चाहिँ टोटल dB भनेको चाहिँ स्मल म्याग्नेटिक फिल्ड हो नि त म्याग्नेटिक फिल्ड ड्यू टु सर्कुलर लूप ओके B को भ्यालु हामीले जान्यौं बुझ्यौ अब ध्यानसँग हेर म्यु नट इज म्यु नट I इज I हैन अनि हामीले अब इन्टिग्रेट गरिसकिसकेपछि यो जुन चाहिँ dl छ नि dl भनेको त हामीले त यत्रो मात्रै हो नि त कन्सिडर गरेको सानो मात्रै कन्सिडर गरेको नि त dl त यत्रो मात्रै हैन dl लाई इन्टिग्रेट गर्यो भने त डल्लै आउँछ गाउँछ नि डल्लै अनि डल्लै भने चाहिँ के हो सर्कम्फरेन्स हो के हैन अनि सर्कम्फरेन्स भनेको चाहिँ 2 pi a हो के हैन हो त्यसले गर्दा यो इन्टिग्रेट गरिसकेको होला डाइरेक्ट भ्यालु देखाएको ओके त्यहाँदेखिको मुनिपट्टि 4 pi छ हो त्यहाँदेखिको के छ भएर ध्यानसँग हेर यो sin phi छ जुन चाहिँ sin phi को जग्गामा चाहिँ हामी के लेख्छ a by r लेख्छ ओके त्यही लेखेको हेर sin phi को जग्गामा किनभने अघि सरले भन्नु भएको छ phi र r लाई चाहिँ हटाउनु पर्छ भनेर इज दिस ओके यहाँसम्म बुझ्दैछ भन्न सक्नु आँट्यो यस सर अब सुन अब ध्यानसँग सुन अघि सरले अर्को के भन्नुभयो r स्क्वायर र r लाई पनि हटाउनु पर्छ भन्नुभयो अब r स्क्वायर लाई के लेख्छु म a स्क्वायर प्लस x स्क्वायर लेख्छु हेर मुनिपट्टि r स्क्वायर को जग्गामा म यो लेख्छु अनि r को जग्गामा म फेरि यो लेख्छु यो यसरी देखाएको हुँदैन है तिमीहरुको कपीमा डाइरेक्ट देखाएको हुन्छ भयो अनि यो दुईटा सेम छ हेर यो र यो सेम छ भन्नेको यसको पावर 1 छ भने त इन्डिसिस को रुल लगाउ त यु नो इन्डिसिस को रुल a to the power 1 into a to the power half छ भने के हुन्छ पावर्स आर एडेड हैन यसरी एड गर्छ नि पावर अन्त 1 प्लस हाफ लाई अब तिमीले एलसीएम सेलसीएम लिएर एड गर्यो भने 3/2 हुन्छ नि a to the power 3/2 हुन्छ त्यही हुन्छ अब ल मुनिपट्टि ब्र्याकेट टु द पावर 3/2 हुन्छ बुझ्यो यो कसरी भएको यो लगाएको इन्डिसिस को रुल लगाएको यहाँसम्म क्लियर छ कि छैन यस सर अन्त यो पाई पाई काटिन्छ देखि अनि 2 र 4 काटिन्छ त रह्यो यति सो यो भयो तिम्रो के टोटल म्याग्नेटिक फिल्ड produced by a circular loop of wire in the axial position मा कुनै एउटा पोइन्ट p मा ओके which is at a distance x अनि जुन चाहिँ सर्कुलर लूप को चाहिँ रेडियस कति छ a सो यो a रेडियस भएको सर्कुलर लूपले चाहिँ जसमा I करेन्ट फ्लो हुँदैछ त्यो चाहिँ अब मान्नु पर्छ किनभने I छ नि त I त छ नि त ओके अनि जसको रेडियस a छ अनि एक्सिस मा एट अ डिस्टेन्स x तिमीले एउटा पोइन्ट कन्सिडर गर्यो भने यो पोइन्टमा त यसको कारणले गर्दा त पुरै के आउँछ म्याग्नेटिक फिल्ड आउँछ नि त हौ त्यो म्याग्नेटिक फिल्ड छ नि जुन चाहिँ टोटल म्याग्नेटिक फिल्ड बिकज अफ नट त्यो सानोबडे करेन्ट एलिमेन्ट करेन्टले गर्दा मात्र हैन एलिमेन्टल करेन्टले गर्दा होल लूपले गर्दा चाहिँ कति आउँछ इन्टिग्रेट गरिसकेपछि त पाइन नि हामीले होलको भ्यालु हैन dl को जग्गामा हामीले के लेख्दै छ यहाँ 2 pi a लेख्दै छ नि त dl भनेको सानो लेन्थ हो यो 2 pi l a भने चाहिँ डल्लै हो यति हुन्छ तर याद गर यो एक्सियल पोजिसनमा हो ओके सो दिस विल बी योर
formula for finding the total magnetic field due to a circular loop on the axial position. अनि point P लाई चाहिँ कति distance टाढो मान्दैछ? Distance x. Okay, यहाँ लेखिम देख्छु मैले. Since r and phi are unknown, must be expressed in terms of known a and x. गरे हामीले. Okay, यो dl भनेको चाहिँ अब बुझ्छ नि, फेरि भन्दैछु मैले. dl भनेको सानो dl हो नि त यो. यसलाई इन्टिग्रेट गरे भने त डल्लै आउँछ नि त. अनि डल्लै भनेको चाहिँ फेरि के हो? ट्वाइस पाइ a हुँदैन सर्कम्फरेन्स. सर्कल त हो यो. सर्कुलर लुप भने त सर्कल त हो. Okay, so that is what we had to find. We found. अब एउटा स्पेशल केस गर्नुपर्छ, that's all. ओके, स्पेशल केस चाहिँ के भन्दा यो पोइन्ट पी देख्दैछ तिमीले, यो पोइन्ट जस्तै अहिले हामीले के गर्यौं यहाँनिर मानि नि. अब यो पोइन्ट पी चाहिँ कति डिस्टेन्स हुन्छ? एक्स डिस्टेन्स हुन्छ नि त हैन. अन्त यति म्याग्नेटिक फिल्ड हुन्छ भनेर हामीले चाल पायो इफ द करेन्ट इज आई फ्लोइङ. तर सपोज यो पोइन्ट पी चाहिँ सेन्टरमै भए चाहिँ के हुन्थ्यो भन्ने कुरा क्या. इमेजिन गरेर यो पोइन्ट पी चाहिँ यो सेन्टरमा हुनु हो भने चाहिँ रेडियस ए छ, सेन्टरमा हुनु हो भने चाहिँ यही हुनु हो भने चाहिँ एक्स को भ्यालु चाहिँ कति हुन्छ ल भन त मलाई. भन कति हुन्छ? 0. एब्सोल्युटली. सो यही फर्मुलामा तिमीले एक्स लाई चाहिँ 0 मान्यौ भनेदेखिको चाहिँ के आउँछ? म्याग्नेटिक फिल्ड ड्यू टु द सेम सर्कुलर लुप अफ वायर नट एट दिस पोइन्ट बट एट द सेन्टर आइहाल्छ नि. द्याट इज वाट इज द स्पेशल केस. ओके, एट द सेन्टर अफ द लुप के हुन्छ र? त्यो त पढ्नु सकिहाल्छ तिमीले. यो त हामीलाई थाहा छँदैछ, अहिले भर्खर खोजेको. यो त एक्सिसमा है, यो चाहिँ एक्सियल पोजिसनमा हो यो चाहिँ फेरि म्याग्नेटिक फिल्ड ड्यू टु सर्कुलर लुप. ओके, एन्ड एट द एक्सिस एट द सेन्टर भन्यो भने के हुन्छ? सेन्टरमा एक्स को भ्यालु 0 हुन्छ नि त. 0 लगाऊ त्यहाँनिर. 0 लगाएर यो त सक्यो, खतम भयो. अन्त a स्क्वायर टु द पावर 3/2 रह्यो हैन. अनि फेरि इन्डिसिस लगाऊ, इन्डिसिसमा के छ तिमीहरूको? एउटै बेसको दुईटा पावर छ भने पावर्सहरु गुणा हुन्छ. तिमीलाई थाहा छ नि, यो थाहा छ नि. एउटा नम्बरको दुईटा पावर छ भने पावर गुणा हुन्छ. त यहाँनिर स्क्वायर र 3/2 गुणा हुन्छ नि. अन्त स्क्वायर र 3/2 गुणा हुँदा 2 र 2 काटेर 3 मात्र रहँदैन. सो a टु द पावर 3 मात्र रहन्छ र. a टु द पावर 3 मात्र रह्यो. अनि माथिपट्टि a टु द पावर 2 छ. अन्त a टु द पावर 2 बाइ a टु द पावर 3 भनेर चाहिँ यो दुईटा 2 र दुईटा 2 काटिन्छ त रहन्छ यति मात्रै. सो दिस विल बी द म्याक्सिमम है. यो सबभन्दा बेसी चाहिँ यही हुन्छ है. यो चाहिँ म्याक्सिमम म्याग्नेटिक फिल्ड हो एट द सेन्टर. ओके, तर यो खोज्नुको लागि सर्कुलर लुपले चाहिँ एट अ एक्सियल पोजिसनमा या सेन्टरमा कति म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ भनेर खोज्नुको लागि चाहिँ वी डिड अ हेल लट अफ म्याथमेटिक्स गरे हामीले. तर एट द सेम टाइम व्हाट डिड वी युज? वी युज बायो-सेवर्ट्स ल. ओके, किनभने बायो-सेवर्ट्स लले मात्रै हामीलाई बताउँछ नि त यो सानो एलिमेन्टल करेन्टले चाहिँ एट अ डिस्टेन्स, सर्टेन डिस्टेन्स चाहिँ कति म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ भनेर भन्छ नि त. सो बायो-सेवर्ट्स ल लगाएर चाहिँ हामीले भर्खर के सिक्यौं? सर्कुलर लुप अफ वायरले चाहिँ सर्टेन पोजिसनमा, एक्सियल पोजिसनमा या सेन्टरमा चाहिँ कति टोटल म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ त्यो खोज्नु हामीले सिक्यौं. ओके, अनि त्यो खोज्नुको लागि हामीले के चलायो? बायो-सेवर्ट्स ल पनि चलायो अनि इन्टिग्रेसन पनि के गरे? चलायो. ओके, सो द्याट इज व्हाट वी ह्याड टु डु इन दिस. ओके, बायो-सेवर्ट्स को डेफिनेसन मैले बुझाएँ. बायो-सेवर्ट्स लले के गर्छ त्यो डल्लै बुझाएँ. तर त्यसको एप्लिकेसन दुईटा छ इनफ्याक्ट. एउटा छ स्ट्रेट वायरमा, सिलेबसमा छैन, वी स्किप्ड द्याट. एउटा छ सर्कुलर लुपमा, त्यो चाहिँ मैले तिमीलाई अहिले के गरेँ बताएँ. ओके, सो